सुरु गरे। जसै छुटी जान्छ जिन्दगी, जसरी रेल स्टेशनबाट छुटी जान्छ स्वयं जिन्दगी, अनेक सम्बन्धहरूबाट सपनाको ओभरलोडले थरथराउँदै बेगिन हतार हुन्छ। छुट्नेहरू हराइ जान्छन्, बढ्नेहरू बढ्नै हतार हुन्छ। बिस्तारै जिन्दगीको गाउँहरू छोडिन्छन्, समस्याको जङ्गलहरू आउँछन्, खुसीको गाउँहरू आउँछन्। लुकामारी चलिरहन्छ जिन्दगीको रोटेपिङ, जसरी बेगिन्छ चरा गुँडबाट आकाशतिर। सपनाको लिकमा सपनाकै झन्डा फहराउने पृथ्वी जस्तै खचाखच छ जिन्दगीको रेल। झ्यालबाट देखिने मैदानहरू मानिसका पसिनाले लफक्कै भिजेको छ। हजारौँ वर्षदेखि आँखाले भ्याइन्जेल मैदान तन्किएर बच्चा झैँ छोएर बसेको छ पहाडको फेद। उर्वर आमाको काग झैँ बलशाली पहाडको उचाइ मुनि, ओहो मलाई जन्माउने मेरी आमाले कति अनन्त प्रसव भोगिन्, मलाई हुर्काउन बाउले कति भुक्तमान खेपे। यो मैदानभन्दा असीमित, यो पहाडभन्दा अग्लो छ पुर्खाहरूको बलिदान। चराहरू बिहानै खेतमा छन् मुक्तिको गीत लिएर, जसरी किसानहरू पृथ्वीको भोगको जिम्मामा छन्। स्टेसन आउँछ, रोकिन्छ रेल, ओर्लिन्छन् यात्रुहरू, जसरी छुट्टी जान्छन् अमुक मान्छेहरू जिन्दगीको कुइनेटोमा। आफन्त छोड्छन्, परिवार छोड्छन्, चलिरहन्छ जिन्दगी, मात्र यो एक स्टेसनमा छौँ हामी पर्खिरहेका छौँ छुट्टी जानुलाई आफ्नै जिन्दगीको स्टेसनदेखि। सायद मृत्यु नै पो आउँदैछ कि क्या हो, किन हामी मृत्युतिर गइरहेछौँ है। ईश्वर जस्तै देखिन्छ पहाड, अनन्त आकाश मुनि जहाँबाट खस्छ प्रेम जस्तो झरना, जसको सङ्गीत तुलना हुन्न कुनै प्रेमिकाको मधुर वचनसित। जहाँबाट देखिन्छ पहिलो झुल्को घामको मुहार, जो आमाको प्रथम अनुहार हेर्न ओर्लिन्छ पृथ्वी, त्यो पृथ्वी मधुर लाग्छ जब गुन्जिन्छ बारीको ओठमा ज्यामीको कोदालीको सङ्गीत, र फक्रिन्छ अन्नको दानामा भोकको खुसी। आजको ग्लोबल नागरिक चक्कर मारिरहेछ यो गोलो पृथ्वी, अझ उतै ब्रह्माण्डको पल्लो किनार, सपनाको बोझिलो भारी बिसाउने अनन्त गन्तव्यको खोजीमा बिहान हुनै लागेको छ। जीवनको डाँडामा सपनाको घाम उदाउने सङ्केत छ। म सारा जिम्मेवारीको बर्कोले पुरिएर बसेको छु एउटा सानो सिटमा, यादहरूको सिरेटोले कक्रिएर। कति सुन्दर छ यो पृथ्वी भोग्नलाई, यदि म हरेक बन्धनबाट मुक्त हुँदौँ त। किन थाहा नभएको होला, त्यही बन्धनले नै त यो पृथ्वी भोगिरहेका छौँ हामीले, नत्र त्यो स्वतन्त्रता समेत दिक्क लाग्न सक्छ निमेषमै। नत्र किन निस्किनु एकछिन स्टेसनको कान्छी दोकानमा र पिउनु लोकल सिन्जवा, तान्नु एक सरको कङ्कट, साँझमा खेल्नु कलबिरे, हाँक्नु कविताको लामो महागफ, तरेमासित यसो गफिन्नु र पालम भन्नु म भर्खरै कोरियन भाषा कक्षा सकाएर फिरेको एक महा अवतारी हुँ, जोसित बैङ्कको लामो निबन्धात्मक सूचना छ, साउको गनगनको मेटाल सङ्गीत छ, सयौँ कारोबार भ्याएर निस्केको एक फुक्का फाल अनुभव छन्। यात्रामा छु बस सपनाको यात्रामा।